नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरूलाई सिम्पल र सरल तरिकाबाट बनाना रोटी कसरी बनाइन्छ म हजुरहरूलाई बताउने छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो गर्मी मौसममा केराहरू एक दिनमै फतक्कै गल्दछ, जसले गर्दा हामीले खान पनि भ्याउँदैनौँ। त्यसैले यो केराको रोटी बनाएर खाँदा एकदम मिठो र हेल्दी पनि हुन्छ। सर्वप्रथम त मिक्सरमा काटेको केराहरूलाई हाल्नुहोस् र त्यसमा एउटा अन्डा पनि फुटाएर हाल्नुहोस् र अब ढकनी लगाएर मिक्स गरिदिनुहोस्। हेर्नुहोस् त यस्तो पेस्ट बनेर तयार भइसकेको छ। केरा स्वास्थ्यको लागि पनि एकदम राम्रो फल हो। यो पेस्टलाई चाहिँ मैले ठुलो भाँडामा खन्याइसकेकी छु र यसमा थोरै थोरै गरेर आटाको पिठो हाल्दै चलाउनु पर्ने हुन्छ। जबसम्म यो पेस्ट अलिक बाक्लो हुँदैन तबसम्म थोरै थोरै गरेर आटाको पिठो हाल्दै चलाउनु पर्दछ। हजुरहरूले चिनी हालिरहनु पर्दैन, किनकि केरा नै गुलियो हुने भएकोले चिनीको आवश्यकता पर्दैन। हेर्नुहोस् त यत्तिको बाक्लो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब तातो तावामा हजुरहरूले 1 चम्चा घिउ राख्नुहोस् र चलाइदिनुहोस्। घिउ तातिसकेपछि अघि बनाएको ब्याटरलाई पनि हालिदिनुहोस् र डाडुको सहायताले हजुरहरूले पातलो बनाउनुहोस् र छोपेर एकछिन पकाउनुहोस्। एक साइडको भाग पाकिसकेको छ। अब उल्टाएर हजुरहरूले अर्को साइडको भागलाई पनि पकाउन छोडिदिनुहोस्। र आगो चाहिँ हजुरहरूले मिडियममा राख्नुपर्ने हुन्छ। यदि हाई फ्लेममा राख्नुभयो भने माथि माथि चाहिँ डढ्छ र भित्र चाहिँ पाकेको नै हुँदैन। हेर्नुहोस् त गजबको रोटी बनेर पनि तयार भइसकेको छ। मात्र 3 चिजबाट हजुरहरूले मिठो रोटी र हेल्दी रोटी बनाउन सक्नुहुनेछ। फेरि पनि हजुरहरूले त्यही प्रक्रियालाई दोहोर्याउनुहोस्। यो रोटी बालबालिकाहरूलाई पर्फेक्ट हुन्छ। बाहिरको केमिकल हालेको चिजवस्तु खुवाउनु भन्दा पनि आफैले घरमा बनाएको हेल्दी खानेकुरा आफ्नो बालबच्चालाई खुवाउनु भयो भने उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। मात्र केरा, अन्डा र आटाको पिठोबाट यस्तो खाँदा पनि मिठो र हेल्दी त छँदैछ र तागत बढाउने नास्ता तयार भइसकेको छ। यसलाई हजुरहरूले घरमै र घरकै सामानहरूबाट सजिलै तयार पार्न सक्नुहुनेछ। हेर्नुहोस् त हेर्दै खाउँ खाउँ लाग्ने बनाना रोटी पनि तयार भइसकेको छ। यसमा चाहिँ मैले थोरै मह हालेर सर्भ गरेकी छु। महले चाहिँ यसलाई अझ मिठो बनाउँदछ। हेर्नुहोस् त यो रोटी कति धेरै नरम बनेको छ। नरमको साथसाथै जालीदार पनि रहेको छ। हजुरहरूले पनि घरमा यसै गरी बनाएर खानुहोला। हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।